Dear all the viewers, welcome to my channel. I hope you all are fine. It's me Ganesh Dhami. I'm back with the next video of the story Lullaby written by a Native American writer Leslie Marmon Silko. In this video, I will provide the summary of this story, talk about the themes and character sketch, and at last I will provide the important short answer questions and multiple choice questions. Before that, if you have not subscribed my channel yet, please subscribe it and share the video among your friends to whom it may concern. Leslie Marmon Silko is a Native American writer, novelist, poet and essayist. उनी अमेरिकी आदिवासी नेटिभ अमेरिकन भनेको अमेरिकी आदिवासी नेटिभ भनेको आदिवासी अमेरिकामै जन्मेको उनका पुर्खाहरू अमेरिकामै जन्मेको र उनी अमेरिकी राइटर पोएट र नोभेलिस्ट हुन्. सी इज वान अफ द की फिगर्स इन द नेटिभ अमेरिकन रेनासा. अमेरिकन रेनासा भनेको पुनर्जागरण अमेरिकामा 1970 को दशकमा 1970 को दशकमा अमेरिकी आदिवासी लेखकहरूले पनि एउटा पुनर्जागरण आफ्नो कल्चरलाई बचाउनुपर्छ आफ्नो लिटरेचरलाई बचाउनुपर्छ भन्ने एउटा जागरण फैलिएको थियो. त्यसलाई नेटिभ अमेरिकन रेनासा भनिन्छ. उनी त्यो पुनर्जागरण कालको त्यो समयको लिटरेचरको एउटा की फिगर हुन्. उनी चाहिँ त्यो मोस्ट इम्पोर्टेन्ट एउटा राइटर हुन्. उनको मोस्ट नोटेबल वर्क्सहरू भनेको सेरेमनी उनको पहिलो एउटा स्टोरीको कलेक्सन अनि स्टोरी टेलर भनेको उनको एउटा कलेक्सन हो जसमा उनले आफ्ना पोइम्सहरू रेमिनिसेन्स भनेको पुराना यादहरू अनि आफ्नो बुवाले खिचेका फोटोहरू ट्रेडिसनल सङहरू सबै मिलाएर पब्लिस गरेको एउटा सङ्ग्रह हो. यो कलेक्सन हो स्टोरी टेलर भन्ने र यो ललबाई भन्ने स्टोरी पनि यो स्टोरी टेलरमै पब्लिस भएको थियो 1981 मा. ललेबाई भनेको क्रेडल सङ हो. क्रेडल भनेको कोक्रो अथवा बच्चालाई सुताउन प्रयोग गरिने एउटा चिजलाई भनिन्छ. बच्चाहरूलाई सुताउनको लागि अथवा उनीहरूलाई सुथिङ गर्नको लागि शान्त पार्नको लागि एउटा गाइने गाना हो, एउटा गीत हो. आमाहरूले बच्चाहरूलाई सुताउनको लागि लल भनेको शान्त पार्नु यहाँ र सुथिङ भनेको पनि शान्त पार्नु बच्चाहरूलाई निन्द्रा लगाउने गाना हो. लल भनेको ललेबाई भनेको. यो स्टोरी थर्ड पर्सनले भनिरहेको छ. कोही यो थर्ड पर्सन अर्थात् यसमा जसले स्टोरी भनिरहेको छ त्यो चाहिँ क्यारेक्टर होइन, यो कथाको पात्र होइन, उसले यो कथा भनिरहेको छ र यो कथाको सेन्ट्रल क्यारेक्टर मेन क्यारेक्टर अथवा प्रोटागोनिस्ट चाहिँ एन एल्डरली नभाजो वुमन हो. एल्डरली भनेको वृद्ध, नभाजो भनेको अमेरिकामा बस्ने एक प्रकारको आदिवासी त्यहाँको जाति, नभाजो भनेको जात अमेरिकाको एउटा आदिवासीको र त्यो एउटा वृद्ध वुमन चाहिँ यहाँ क्यारेक्टर हो, चिफ क्यारेक्टर हो, मेन क्यारेक्टर हो र उसको नाम चाहिँ आया हो, AYAH आया र उसको उमेर चाहिँ यहाँ बताइएको छैन. यहाँ भन्न खोजेको उनीहरूको 40 वर्ष अगाडि बिहे भएको थियो भनिएको छ. त्यसैले यसको मतलब उनी 50s अथवा 60s 50 को दशक अथवा 60 को दशकमा उमेर छ उनको. इन दिस स्टोरी सी इज रिमेम्बरिङ हर पास्ट. यो कथामा आया अथवा मेन क्यारेक्टरले आफ्नो विगतको दिनहरूलाई सम्झिरहेको छ, याद गरिरहेको छ र यसको थिमहरू चाहिँ स्टोरी टेलिङ ट्रेडिसन भनेको अमेरिकी आदिवासीहरूमा कथा भन्ने एउटा प्रचलन, हजुरआमाले नाति नातिनाहरूलाई कथा भन्ने एउटा ट्रेडिसनको बारेमा छ. ट्रेडिसन र चेन्ज, अब पहिलाको जुन ट्रेडिसन परम्परा र अहिले आएको मोडर्नाइजेसनको कुराहरू यसमा छ. अनि म्याट्रिलिनियर रिलेसनसिप भनेको आफ्नो माइतीपट्टि हजुरआमाको नातिनीसँग आमासँग यो सम्बन्ध हुन्छ जुन उनीहरूको एउटा माया ममता हुन्छ त्यसलाई भन्न खोजिएको हो. माइतीपट्टिको महिलाहरूसँगको एउटा छोरीको सम्बन्ध र अनि यसमा डेथ एन्ड लस मृत्यु र एउटा पीडा, मृत्युले ल्याएको पीडा, गुमाउनु पर्दाको पीडाको बारेमा पनि छ. रेसियल एन्ड कल्चरल अप्रेसन पनि छ यसमा. जातीय एउटा दमन, जस्तै व्हाइट पिपलहरूले त्यहाँको आदिवासीहरूलाई हेप्ने गर्थे, उनीहरूलाई डोमिनेट गर्ने गर्थे, त्यो कुरा पनि यहाँ देखाउन खोजिएको छ. र अर्को यसको थिम भनेको ल्याङ्ग्वेज ब्यारियर्स भनेको भाषा कहिलेकाहीँ अरूको भाषा नजान्दा विभिन्न बाधा अडचनहरू आउँछन् र ल्याङ्ग्वेज पनि एउटा ब्यारियर हो, अरूको भाषा नबुझ्दा केही बाधा अडचन आउँछन् भन्ने खोजिएको छ. अब सुरुमा म यो स्टोरीको क्यारेक्टरहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु र त्यसपछि म समरीतिर जानेछु. यो स्टोरीको मेन क्यारेक्टर आया हो. आया इज एन ओल्ड वुमन र उनी नभाजो वुमन हुन्. नभाजो भनेको एउटा अमेरिकी आदिवासी र त्यो कम्युनिटीको एउटा वुमन हुन्. एन्ड सी इज चाटोज वाइफ. उनको हस्बेन्डको नाम चाहिँ चाटो हो. उनीहरूको बिहे 40 वर्ष अगाडि भएको थियो
आया र चाटोको विवाह 40 वर्ष अगाडि हुनुको मतलब उनीहरू करिब 60 वर्षको वरिपरि छन्। उनीहरूको पहिलो सन्तानको नाम थियो जिम्मी। जिम्मी उनीहरूको पहिलो छोरा हो। ऊ चाहिँ युद्धको बेलामा, वारको बेलामा हेलिकप्टर क्र्यास भएर मर्यो र उनीहरूको कान्छो छोराको नाम थियो ड्यान्नी र अर्को छोरीको नाम थियो, कान्छी छोरीको नाम थियो एल्ला। अब यो दुईटालाई उनीहरूलाई ट्युबरक्लोसिस भयो र ट्युबरक्लोसिस भनेको टिबी क्षयरोग भयो र उनीहरूलाई उनीहरूको हजुरआमाबाट, ग्रान्ड मदरबाट उनीहरूमा टिबी सरेको थियो र त्यो टिबी सरेको हुनाले उनीहरूलाई व्हाइट डक्टर्सले लिएर गए। आमाबाट र परिवारबाट छुटाएर उनीहरूले लिएर गए। ट्युबरक्लोसिस अरूलाई सर्छ भनेर उनीहरूले लिएर गए व्हाइट डक्टर्सले। अब यसमा अन्य क्यारेक्टरहरूमा व्हाइट डक्टर्स भयो जो चाहिँ ड्यान्नी र एल्लालाई लिन आएका थिए र उनीहरू पहिलो दिन असफल भएका थिए। भोलिपल्ट फेरि उनीहरूले एउटा नेटिभ अमेरिकन नै उनीहरूकै जातिको तर पुलिस आएको थियो, तिनीहरूसँगै सहयोग गर्नको लागि, उनीहरूलाई लिनको लागि। अनि त्यो पुलिसम्यान पनि क्यारेक्टर हो, माइनर क्यारेक्टर। नाउ इट्स समरी। आया एक ओल्ड वुमन हुन्, उनी वृद्ध महिला हुन्। उनी आफ्नो श्रीमान चाटोसँग न्यू मेक्सिकोमा बस्छिन् र अहिले चाहिँ उनीहरू कहाँ छन् भने दे आर करेन्टली नियर द टाउन अफ सेबोलेटा। उनीहरू त्यो न्यू मेक्सिकोको एउटा सहर सेबोलेटामा छन्। उनीहरू महिनाको एकपटक त्यो सहरमा जान्छन्, सेबोलेटा भन्ने सहरमा जान्छन्, किनभने उनको श्रीमानले सरकारबाट एउटा वेलफेयर चेक अथवा एउटा केही भत्ता पाउँछ श्रीमानले। त्यो भत्ता बुझ्न, त्यो पैसा बुझ्न उनीहरू त्यो सहरमा जान्छन्। तर चाटोले त्यो पैसा केमा खर्च गर्छ भने रक्सी पिएर खर्च गर्छ। यो कथा सुरु हुने बेला पनि उनको श्रीमान चाहिँ अब त्यो सहरमा आएका छन्, सहरको एउटा बारमा ऊ चाहिँ रक्सी पिउन उसले पैसा धेरै खर्च गर्छ। ऊ त्यहाँ रक्सी पिउने भट्टीमा पसेको छ यो कथा सुरु हुने बेलामा। चाटो अथवा श्रीमान भट्टीमा रक्सी पिइरहेको बेलामा श्रीमती आया चाहिँ खोलाको नजिकै, क्रिक भनेको खोलाको नजिकै उनी श्रीमानको पर्खाइमा छिन् र हिउँ परिरहेको छ। सी वाचेस द स्नोफल, हिउँ परिरहेको छ। त्यो हिउँ परिरहेको बेलामा अब आयाले एउटा बाक्लो ब्ल्याङ्केट, जुन आर्मी कलरको, मिलिटरी कलरको ब्ल्याङ्केट ओढेर उनी बसिरहेकी छिन्। त्यो ब्ल्याङ्केट चाहिँ उनको छोरा जिम्मीले ल्याइदिएको थियो। ऊ आर्मीमा थियो तर ऊ आर्मीमा वारको बेलामा हेलिकप्टर क्र्यास भएर मरिसक्यो। त्यो छोराले ल्याएको ब्ल्याङ्केट ओढेर उनी बसिरहेकी छन्। उनी यसै बेलामा उनलाई विगतको याद आउँछ। उनलाई के याद आउँछ भने उनको ग्रान्ड मदर, हजुरआमा र आमाले उनलाई के सिकाएकी थिइन् भने ब्ल्याङ्केट बनाउन उनलाई सिकाएकी थिइन्। त्यो उनले याद गर्छिन् विगतको। अनि उनले अरू के पनि सम्झिन्छन् भने जिम्मी आफ्नो जेठो छोरा जुन हेलिकप्टर क्र्यासमा मर्यो त्यो जन्मिँदाको पल, अनि त्यसपछि ट्रेडिसनल नभाजो होगन भनेको एउटा काठले बनेको वुडन हाउस र माटो र काठले बनेको एउटा घर, त्यो आफ्नो ट्रेडिसनल त्यो घर सम्झिन्छन् र उनी अनि त्यो छोराको आफ्नो जिम्मीको जन्म सम्झिन्छन् र उनको आमाले विभिन्न कार्यक्रमहरू एटेन्ड गर्थिन्। त्यो उनलाई याद आउँछ विगतको। उनी यसरी नै विगतको घटनाहरू सम्झिँदै जान्छन् एकपछि अर्को गर्दै। उनलाई फेरि के याद आउँछ भने अमेरिकन आर्मीहरूको प्रतिनिधिहरू, रिप्रेजेन्टेटिभहरू उनको छोराको मृत्युको बारेमा, जिम्मीको डेथको बारेमा खबर ल्याएर आएको उनलाई याद आउँछ। छोराको मृत्युको खबर ल्याएर आएका आर्मीहरू इङ्ग्लिस बोल्थे तर आयालाई इङ्ग्लिस बुझ्न र बोल्न आउँथेन। त्यसैले गर्दा उनलाई आफ्नो श्रीमानले आफ्नो भाषामा ट्रान्सलेट गरेर त्यो खबरको बारेमा उनलाई बताएको थियो। आयालाई अझै आफ्नो छोरा जिम्मी मरेको छ भन्ने अझै विश्वास लाग्दैन, उनलाई यो रियल लाग्दैन। अझै उनलाई लाग्छ कि छोरा मेरो जीवितै छ भन्ने सोच्छिन्। उनलाई छोराको मृत्युको विश्वासै लागेको छैन र उनलाई छोराको मायाले एकदमै सताउँछ। उनलाई छोराको अभाव महसुस भइरहन्छ। छोराको लसले उनी पीडामा छिन्। उनलाई एउटा पछुतो लाग्छ। के पछुतो लाग्छ भने जुन दिन उनको कान्छो छोरा र छोरी एल्ला र डेन्नीलाई व्हाइट डक्टर आएर ट्युबरक्लोसिस लागेको छ भनेर खबर ल्याएर आएका थिए र उनी त्यो दुईटा कान्छा बच्चीहरूलाई लिन आएका डक्टरहरू आएको दिन जिम्मी भइदिएको भए हुन्थ्यो भन्ने उनलाई अभाव खड्किन्छ। उनलाई महसुस हुन्छ कि त्यो दिन जिम्मी जेठो छोरा पनि घरमै भइदिएको भए हुन्थ्यो भन्ने उनलाई महसुस हुन्छ। उनी ती व्हाइट डक्टरहरू घरमा आएको बेलामा एउटा पेपरमा साइन गर्न लगाएका थिए र आयालाई पनि यिनीहरूलाई घरबाट छिटो धपाउन पाए हुन्थ्यो, यिनीहरूलाई यहाँबाट भगाउन पाए हुन्थ्यो भनेर तिनीहरूलाई भगाउनकै लागि उनीहरूले भनेको पेपरमा साइन गरिन्। तर उनलाई यो के हो भन्ने थाहा थिएन। त्यो बेलामा जेठो छोरा घरमा भइदिएको भए कमसेकम मलाई यसले बुझाउँथ्यो कि के को बारेमा हो भन्ने हुन्थ्यो भनेर उनले सोच्छिन्। ती व्हाइट डक्टरहरू उनको घरमा आएर पेपरमा साइन गराउनुको कारण के थियो भने उनको छोरी एल्ला र ड्यान्नीलाई ट्युबरक्लोसिस भएको थियो, उनीहरूको हजुरआमाबाट सरेको, जुन केही समय पहिला मरिन्।
र त्यसैले ती बच्चाहरूलाई अब अरूलाई नसरोस् भनेर त्यो लिनलाई डाक्टरहरू आएका थिए र त्यसैले उनीहरूले त्यो आमाको सहमति पत्रमा आमालाई हस्ताक्षर गराएका थिए। जब उनले यो थाहा पाइन् उनी आफ्नो बच्चाहरू एल्ला र डेन्नीलाई लिएर डाँडातिर लागिन्। उनी जङ्गलतिर लुक्न गइन् किनभने घरमा त उनीहरू आएर लगिहाल्छन् बच्चालाई। अर्को दिन पनि ती डाक्टरहरू पुलिसम्यानलाई लिएर आए र अब आया चाहिँ आत्मसमर्पण गर्न बाध्य भइन् र अनि अन्त्यमा उनको छोरा र छोरीलाई ती व्हाइट डाक्टरले पुलिस सँगसँगै उनीहरूले लिएर गए। यसरी आफ्नो छोरा र छोरी व्हाइट डाक्टरलाई बुझाउनु पर्दा उनलाई विगतको याद आउँछ। विगतमा पनि उनको केही शिशुहरू इन्फेन्टहरू सानो उमेरमा कम उमेरमा बच्चैमा पनि उनका मरेका थिए। उनी त्यो बितेका बच्चाहरूको याद दिलाउँछ, यसले इको गराउँछ। आयाले आफ्नो दुईवटा छोराछोरीहरू एल्ला र ड्यान्नीलाई व्हाइट पिपलहरूले व्हाइट डाक्टरहरूले लिनु र आफूले त्यसमा त्यो पेपरमा हस्ताक्षर गर्नुको पछाडि आफ्नो श्रीमानलाई दोषी ठान्छिन्। उनको हस्बेन्ड चाटोले आयालाई साइन गर्न अङ्ग्रेजीमा साइन गर्न सिग्नेचर गर्न सिकाएको थियो। त्यसैले गर्दा यो साइन गर्न किन सिकायो, मलाई नसिकाउनु पर्थ्यो भनेर उनले आफ्नो हस्बेन्डमाथि आरोप लगाउँछिन्। आफ्नो श्रीमानले अङ्ग्रेजीमा सिग्नेचर गर्न सिकाएको र त्यही कारणले गर्दा दुईटा छोराछोरीहरू एल्ला र डेन्नीलाई व्हाइट डाक्टरलाई बुझाउनु परेको कारणले उनी रिसाउँछिन् र त्यही कारण आफ्नो श्रीमानसँग धेरै वर्षसम्म उनी सँगै सुत्न पनि मान्दिनन्। आयाको श्रीमान चाटोले एउटा व्हाइट इम्प्लोयर कहाँ जागिर गर्थ्यो। व्हाइट रान्चर भनेको छ, रान्चर भनेको कुनै अथवा पशुपालन गरेको एउटा फार्ममा उसले काम गर्थ्यो। जब उनको श्रीमान चाटो बुढो भएपछि अब त्यो व्हाइट इम्प्लोयरले के गरिदियो भने अब चाटोलाई जागिरबाट निकालिदियो। अनि यो जागिरबाट निकालिदिएपछि अनि बल्ल उनको रिस शान्त हुन्छ। कसको? आयाको रिस शान्त हुन्छ जब आफ्नो श्रीमानलाई उसको साउले जागिरबाट निकालिदियो। यहाँ व्हाइट इम्प्लोयरले नेटिभ अमेरिकन मानिसमाथि गरेको यो जागिरबाट निकालिदिएको एउटा निर्दय व्यवहारले के देखाउँछ भने उनीहरू व्हाइट पिपलहरूले नेटिभ अमेरिकनहरूलाई पनि उनीहरूले डोमिनेट गर्थे, उनीहरूले सप्रेस गर्थे। उनीहरूलाई अब काम गरुन्जेल जब उसँग जवानी बल थियो, इनर्जी थियो, त्यतिन्जेल काममा लगायो। बुढो भइसकेपछि उसलाई जागिरबाट निकालिदियो। अझै त्यो चाटो एकपटक खुट्टामा घाउ चोट लाग्दाखेरि पनि उसले उपचार गरिदिएको थिएन साउले। त्यो उनीहरूको एउटा हेप्ने व्यवहार पनि यहाँ देखाउन खोजिएको छ। वर्षौँसम्म चाटोले इमान्दार भएर साउप्रति गरेको कामलाई अब उसको साउले जागिरबाट लात हानेर निकालिदिएपछि अब बल्ल उसको व्यवहार कस्तो रहेछ थाहा पाइस् भनेर उनले आफ्नो श्रीमानलाई भनिन्। यतिन्जेलसम्म आयाले आफ्नो विगतलाई सम्झिरहेकी थिइन्, उनले पास्टलाई। अब उनी बसिरहेको ठाउँबाट उठ्छिन् र आफ्नो श्रीमान जहाँ रक्सी खाइरहेको थियो त्यो अजिज बार भन्ने ठाउँमा उनी त्यहाँ पस्छिन्। अझै किन मेरो श्रीमान आएन भनेर उनी त्यहाँ पस्छिन् र अब त्यो बारभित्र रक्सी पसलभित्र रहेका मानिसहरूले उनी आएको देखेर उनीहरू शङ्काले हेर्छन्, सस्पिसियन। अब उनीहरूले शङ्का गर्छन् र उनलाई यो घटनाले के याद दिलाउँछ भने धेरै वर्ष पहिले जब एल्ला र ड्यान्नीलाई अब घरमा एकपटक आमा बुवासँग भेटाउनको लागि भनेर एउटा व्हाइट वुमनले त्यो दुईटा बच्चाहरूलाई घरमा ल्याएकी थिइन्, त्यतिखेर त्यो महिलालाई पनि त्यो व्हाइट वुमनले पनि त्यो आफ्नो आयाको घरमा अनकम्फर्टेबल फिल गरिरहेकी थिइन्, अप्ठ्यारो महसुस गरिरहेकी थिइन्, शङ्का जस्तो गरिरहेकी थिइन्, सस्पिसियन पनि थियो उनमा। त्यो घटना उनलाई याद आउँछ र त्यो बेलामा आफ्नै छोरी एल्लाले पनि आफ्नो आमालाई बिर्सेको थियो र आफ्नै आमालाई पनि डराएर हेरेको, आफ्नो आमालाई बिर्सेको कुरा उनलाई याद आउँछ। व्हाइट वुमनले त्यो दुईटा बच्चाहरूलाई घर ल्याएको बेलामा ड्यान्नीले चाहिँ आमालाई चिनेको थियो, तर उसले आफ्नो नबाजो ल्याङ्ग्वेज, उनीहरूको नेटिभ ल्याङ्ग्वेज थियो, ऊ चाहिँ बिर्सिसकेको थियो। यसले गर्दा यहाँ के देखाउन खोजिएको छ भने उनीहरूमा नेटिभ कल्चर, ट्रेडिसन, ल्याङ्ग्वेज बिस्तारै लस हुँदै गरेको, त्यसमाथि व्हाइट पिपलहरूको डोमिनेटिङ एटिट्युड, उनीहरूको हेपाह प्रवृत्ति, उनीहरूले गर्ने शङ्का, उनीहरूले गर्ने तिनीहरूमाथिको हेपाह व्यवहार यहाँ देखाउन खोजिएको छ। त्यसपछि त्यो व्हाइट वुमन र दुईटा बच्चाहरू एल्ला र ड्यान्नी उनीहरू घर छोडेर अब उनीहरू गए र उनीहरूलाई हेर्दा यस्तो लाग्थ्यो कि उनीहरू अब कहिल्यै फर्किने छैनन्। आयाले त्यो बारमा जहाँ आफ्नो श्रीमान रक्सी पिउन बसेको थियो त्यो बारमा श्रीमानलाई भेटाउँदिनन् र उनी बाहिर पनि यताउता सर्च गर्छिन्। अब उसलाई नभेटाएपछि अब आफू घरतिर जान लाग्छिन्, त्यो सहरबाट, सेबोलेटा भन्ने सहरबाट, र उनी आफ्नो गाउँतिर, उनीहरूको घर छ, घरलाई उनीहरूले होगान भन्छन् नेटिभ भाषामा। होगान काठले बनेको माटोले पोतिएको घर थियो, त्यहाँ जान खोज्छिन्। अब जहाँ उनीहरूको घरमा के छन् भने उनीहरूको सिप छन्, भेडाहरू छन् र इन्क्रिजिङली ड्राइड आउट गार्डन भनेको उनले खरेडीले एकदम सुक्खा भएको एउटा जमिन छ, खेतीपाती छ उनीहरूको। आफ्नो घर जाने क्रममा
उनले त्यहाँ चाटोलाई देख्छिन् र चाटोको नजिक जाँदा उसले चाटोले चाहिँ आफ्नो श्रीमतीलाई चिन्दैन, उसलाई डिमेन्सिया भएको छ। डिमेन्सिया भनेको मेमोरी लस हुने, अब मेन्टल प्रब्लम जस्तै, म्याड जस्तै, पागल जस्तै दिमागले काम गर्न नसक्ने, नसम्झिने त्यो उसलाई भएको छ। उसले आफ्नो श्रीमतीलाई हेरेर पनि उसले चिन्दैन। यति नै बेला अब हावाहुरी लाग्न सुरु हुन्छ, त्यहाँ स्ट्रोम आउँछ र उनले आफ्नो श्रीमानलाई ढुङ्गाको पछाडि, एउटा बिग बोल्डर ठुलो ढुङ्गाको पछाडि अब हामी यहाँ जोगिएर बसौँ एकछिन भनेर उसले भन्छन् र आफ्नो श्रीमानलाई त्यो ब्ल्याङ्केट, जुन मिलिटरी कलरको जिम्मीले ल्याइदिएको ब्ल्याङ्केट थियो, त्यसले उनलाई ओढाउँछिन् आफ्नो श्रीमानलाई। जब हावाहुरी रोकिन्छ, अब रात परिसकेको छ, अँध्यारो भइसकेको छ, आकाशतिर हेर्दा ताराहरू देखिन्छन् र अब यो बेलामा आयालाई एकदमै पिस महसुस हुन्छ। ओभरवेल्मिङ भनेको यहाँ एक्सट्रिमली, भेरी स्ट्रङली, ग्रेटली उनलाई पिस महसुस हुन्छ, शान्ति महसुस हुन्छ र उनले के थाहा पाउँछिन्, के महसुस गर्छिन् भने अब आफ्नो श्रीमान चाटो सुतिसकेको छ आफ्नो काखमा, जसलाई ब्ल्याङ्केट ओढाइएको छ र ऊ के हुँदैछ, ऊ मर्दैछ र अब ऊ सुतिरहेको बेलामा उनले आफूले एउटा ट्रेडिसनल सङ ललबाई गाउँछिन्, लोरी गाना गाउँछिन् उनले, जबकि जुन चाहिँ बच्चाहरूलाई सुत्नको लागि प्रयोग गरिन्छ त्यो गाना अब ऊ श्रीमान सुतिरहेको बेलामा उनले त्यो गाना गाउँछिन्। नाउ मेन थिम्स अफ दिस स्टोरी। नम्बर 1, स्टोरी टेलिङ। नेटिभ अमेरिकन कल्चरमा स्टोरी टेलिङ ट्रेडिसन, बच्चाहरूलाई कथा भन्ने, मौखिक कथाहरू सुनाउने, ग्रान्ड प्यारेन्ट्सहरूले बच्चाहरूलाई कथा सुनाएर रमाइलो गर्ने जुन ट्रेडिसन थियो, त्यो कुराहरू यो राइटर सिल्कोको राइटिङहरूमा, यो कुरा उनको राइटिङहरूमा यो मेन थिम हुन्छ, स्टोरी टेलिङ ट्रेडिसन। अनि नम्बर 2, म्याटर्नल कनेक्सन। म्याटर्नल कनेक्सन भनेको आमापट्टिको, आमा हजुरआमा माइती पक्षहरूसँग छोरीको सम्बन्ध अनि उनीहरूको माया, आमाहरूबाट हजुरआमाबाट धेरै कुराहरू सिक्ने, विभिन्न कुराहरू, कपडाहरू बुन्न, ब्ल्याङ्केट बनाउन सिकेको कुराहरू यहाँ आयाले, सेन्ट्रल क्यारेक्टरले सम्झिरहेको छन्। यो चाहिँ म्याटर्नल कनेक्सन हो। र अर्को थिम भनेको यसमा डेथ एन्ड लस हो। यसमा आया जुन सेन्ट्रल क्यारेक्टर हो उसको जीवनमा लस नै लस भएको छ। जस्तै एक नम्बरमा त उनको छोरा जुन जिम्मी थियो ऊ वारमा मरेको छ, हेलिकप्टर क्र्यासमा। दुईटा जीवित छोराछोरीहरू ड्यान्नी र इल्लालाई व्हाइट डक्टरले लिएर गएका छन् किनभने उनीहरूलाई ट्युबरक्लोसिस भएको थियो, त्यसले गर्दा उनी लसमा छिन्। अनि अर्को उनीहरूको आयाको बच्चाहरू जुन इन्फ्यान्टमै केही बच्चाहरू मरेका थिए त्यो पनि लस हो। अनि श्रीमानले पनि जागिर गुमाएको छ। श्रीमानले जुन जागिर गर्थ्यो रान्चर कहाँ, अनि त्यो जागिर हो, त्यो व्हाइट मान्छेले आफ्नो श्रीमानलाई जागिरबाट निकालिदिएको छ। बुढेसकाल त बुढो भइस्, काम गर्न सक्दैनस् भनेर निकालिदिएको छ। र त्यही व्हाइट पर्सनको जुन जमिनमा उनीहरू बस्थे त्यहाँबाट पनि उनीहरूलाई हटाइदिएको छ अहिले। त्यो भनेको लस नै लस हो। अब श्रीमान पनि डेथको मुखमा छ चाटो, त्यसैले यो लस डेथसँग रिलेटेड छ। त्यसै गरी नम्बर 4 भनेको रेसियल एन्ड कल्चरल सपरेसन। यहाँ व्हाइट कोलोनाइजर्सहरूले नेटिभ अमेरिकन पिपलमाथि गरेको एउटा दमन, सपरेसन भनेको दमन, डोमिनेसन देखाउन खोजिएको छ। यहाँ चाटोले जब ऊ व्हाइट रान्चर कहाँ काम गर्थ्यो उसलाई खुट्टामा घाइते हुँदा पनि त्यो साउले उसको उपचार गरेको थिएन जुन इम्प्लोयरले। त्यसै गरी जब ऊ बुढो भयो उसले जागिरबाट पनि निकालिदियो। अनि यसमा अरू भनेको त्यो दुईटा बच्चाहरू एल्ला र ड्यानीलाई व्हाइट डक्टरहरूले लिएर गए। अनि त्यो डक्टरहरूलाई चाटोको श्रीमती आयाले पनि विश्वास गर्दैन। अब उनीहरू आए भने घरबाट यिनीहरूलाई छिटै भगाउन पाए हुन्थ्यो भन्ने खालको एउटा त्यहाँ कन्फ्लिक्ट बिट्विन नेटिभ अमेरिकन पिपल र व्हाइट पिपलहरू बिच देखिन्छ। र व्हाइट पिपलहरूले तिनीहरूलाई, त्यो नेटिभ अमेरिकनहरूलाई डोमिनेट गरेको कुरा पनि देखाइएको छ। जब चाटोलाई खोज्न बारमा आया पस्छिन् त्यतिखेर पनि त्यो बारमा भएका मान्छेहरूले उनलाई सस्पिसियन अथवा शङ्काको नजरले हेर्छन्। यो भनेको त्यो नेटिभ अमेरिकनहरूप्रति यो व्हाइट पिपलहरूले गर्ने डोमिनेसनको एउटा एक्जाम्पल हो। जुन व्हाइट लेडीले त्यो दुईटा बच्चाहरूलाई घरमा परिवारसँग भेटाउनलाई एल्ला र ड्यान्नीलाई ल्याएर आएकी थिए उसले पनि आयाको घरमा अनकम्फर्टेबल फिल गरेकी थिए किनकि उनीहरूको हेर्ने नजर नै उनीहरूलाई डोमिनेटिङ छ। यो स्टोरीको अर्को थिम भनेको ल्याङ्ग्वेज ब्यारियर्स हो। ब्यारियर्स भनेको बाधाहरू, अब्स्ट्याकल, र यसमा ल्याङ्ग्वेजले पनि अब्स्ट्याकल क्रिएट गरेको छ। आयालाई आफ्नो भाषा नबाजो मात्रै बोल्न आउँछ र उनलाई स्पेनिस र इङ्ग्लिस बोल्न आउँदैन। जब उनलाई छोराको डेथको बारेमा खबर युएस आर्मीबाट आउँछ त्यति बेला पनि श्रीमानले ट्रान्सलेट गरेपछि मात्रै उनले आफ्नो भाषामा बुझ्ने गर्छिन् छोराको डेथको बारेमा त्यो न्युज।
त्यसैगरी उनले इङ्ग्लिस नजान्दाको फाइदा व्हाइट पिपलहरूले लिएका छन् र उनलाई एउटा पेपरमा सिग्नेचर गर्न लगाउँछन्, जबकि आयाले इङ्ग्लिस बुझ्दिनन्। अनि त्यो पेपर के थियो भने छोरा र छोरी जुन एल्ला र ड्यान्नीलाई ट्युबरक्लोसिस भएपछि लिएर जाने सहमति पत्र थियो, त्यसमा उनले साइन गर्छिन् नबुझेर। त्यसैले यहाँ भाषा पनि एउटा बाधाको रूपमा छ भन्ने कुरा देखाइएको छ। क्यारेक्टर स्केच अफ आया। आया इज एन एल्डरली नबाजो वुमन हु लिभ्स इन हर फ्यामिलीज एन्सेस्ट्रल होगान इन न्यू मेक्सिको। आया न्यू मेक्सिकोमा बस्छिन्, उनी होगानमा बस्छिन्। होगान भनेको नबाजो कम्युनिटीमा एउटा काठबाट बनेको र माटोले लिपोत गरिएको एउटा घर हो, उनी त्यसमा बस्छिन्। सी हेज बिन म्यारिड टु चाटो फर 40 years। उनीहरूको बिहे भएको 40 वर्ष भयो। दे ह्याड एटलिस्ट 5 children, परह्याप्स मोर, 3 of whom सर्भाइभ्ड पास्ट इन्फेन्सी। 5 अथवा त्योभन्दा धेरै बच्चाहरू उनले जन्माइन्, तर त्यो मध्ये 3 जना मात्रै बाँचे, जुन कि जिम्मी, ड्यान्नी र एल्ला, उनीहरू बाँचे। आया लभ्स हर चिल्ड्रेन विथ अल हर हार्ट एन्ड इज पोर्ट्रेट भनेको देखाइएको अथवा सोन एज अ केयरिङ म्याटर्नल मदर फिगर टु नट ओन्ली हर चिल्ड्रेन। उनी सन्तानलाई मात्र माया गर्दिनन् कि बट टु हर एलिङ हस्बेन्ड। एलिङ भनेको बिरामी भइराख्ने कमजोर श्रीमानलाई पनि उनले उत्तिकै माया गर्छिन्। अनलाइक चाटो हु अल्सो स्पिक्स इङ्ग्लिस एन्ड स्पेनिस। श्रीमानले चाहिँ उनको स्पेनिस र इङ्ग्लिस दुइटै बोल्छ, तर आया वानली स्पिक्स नबाजो। आयालाई आफ्नो नबाजो भाषा मात्रै आउँछ। सी डज नट ट्रस्ट व्हाइट पिपल। उनले व्हाइट पिपलहरूलाई उनले विश्वास गर्दिनन्। हर एल्डेस्ट सन जिम्मी डाइड व्हाइल सर्भिङ इन द US आर्मी। जेठो छोरा US आर्मीमा काम गर्दा ऊ हेलिकप्टर क्र्यासमा मर्यो। एन्ड हर 2 younger चिल्ड्रेन ड्यान्नी एन्ड एल्ला वर टेकन फ्रम हर बाई द गभर्मेन्ट आफ्टर टेस्टिङ पोजिटिभ फर ट्युबरक्लोसिस। अनि उनका 2टा सन्तानहरूलाई टिबी भएको कारणले सरकारले लिएर गयो, त्यसैले उनी पीडामा छिन्। आया हेज ह्याड अ हार्ड लाइफ ड्यु टु द लस अफ अल हर चिल्ड्रेन। उनको सम्पूर्ण सन्तानहरू गुमाउनु पर्दा उनको लाइफ एकदमै कठिन छ। कन्स्टान्ट पोभर्टी, निरन्तर गरिबी, एन इल हस्बेन्ड, बिरामी श्रीमान, एन्ड एन अनवान्टेड रिलायन्स अन द US गभर्मेन्ट। अनि अमेरिकी सरकारको मा भर पर्नु परेको छ जीविकाको लागि र त्यसबाट भत्ता आइरहेको छ महिनामा। एट सी लुक्स ब्याक अन हर लाइफ विथ अ सेन्स अफ पिस। तर पनि ऊ आफ्नो जीवनदेखि खुसी नै छिन्। द पास्ट क्यान नट बी चेन्ज सो सी इन्जोइज द स्मल थिङ्स इन द प्रेजेन्ट। विगतलाई परिवर्तन गर्न त सकिँदैन, तर पनि उनी छेडिक साना आफ्नो जीवनमा भइरहेका साना खुसीहरूबाट उनी खुसी हुने कोसिस गर्छिन्। लाइक द ब्युटिफुल सदर्न ल्यान्डस्केप एन्ड द स्नो फ्लरिज डान्सिङ इन द विन्ड। मानौ त्यो दक्षिणी भेगको साउथको ल्यान्डस्केप, त्यहाँको दृश्य र त्यो फुसफुस गरेर झरिरहने त्यो हिउँको थोप्लाहरू जस्तै, हावामा जुन उडिरहेको हिउँको थोपाहरू जस्तै उनी इन्जोय गर्न खोजिरहेकी छिन्, रमाइलो गर्न खोजिरहेकी छिन्। सानो उपलब्धिमा उनी खुसी हुन खोजिरहेकी छिन्। नाउ मल्टिपल चोइस क्वेसन्स अफ दिस स्टोरी। हु इज द मेन क्यारेक्टर इन द स्टोरी? आया, जिम्मी, चाटो, एल्ला। राइट आन्सर इज आया। क्वेसन नम्बर 2, वाट सिजन डज द सेटिङ टेक प्लेस इन? कुन सिजनमा यो घटना घट्छ? समर, स्प्रिङ, फल, विन्टर। राइट आन्सर इज विन्टर सिजन। वाट डज द मेन क्यारेक्टर वेयर वेन थिङ्किङ अफ हर चिल्ड्रेन? बच्चाहरूको बारेमा सोच्दा उनले के लुगा लगाइरहेकी छिन्? अ ब्ल्याङ्केट, अ रोब, अ कोट, अ स्विम सुट। राइट आन्सर इज अ ब्ल्याङ्केट। वेयर डज द स्टोरी टेक प्लेस? इन टाओस, इन नबाजो कन्ट्री, इन न्युयोर्क, इन फोनिक्स। राइट आन्सर इज इन नबाजो कन्ट्री। What does the sound of the wind remind the main character of? A lullaby, a wolf, a aibechi, or dog? Right answer is the aibechi. Aibechi भनेको होली पिपल अफ दिस नबाजो ट्राइब। नबाजो ट्राइबको होली पिपलहरूलाई द aibechi भनिन्छ। What point of view is the story told from? यो कथा कुन दृष्टिकोणबाट भनिएको छ? Options: third person omniscient, third person limited, first person, second person. Right answer is third person limited. यो कथा चाहिँ तेस्रो पर्सन, थर्ड पर्सन तर लिमिटेड व्यक्तिले भनिरहेको छ। ऊ चाहिँ यसमा चाहिँ आफू चाहिँ क्यारेक्टर होइन, ऊ न्यारेटर मात्रै हो यो कथा भन्ने। What kind of tree does Aya sit under as she thinks about her life? जब उनले आफ्नो जीवनको बारेमा सोचिरहेकी छिन्, कुन रुखको मुनि उनी बसेको छन्? A cottonwood, a giving tree, an oak tree, a redwood. Right answer is cottonwood tree. Who are the aibechi?
another Native American tribe. Navajo Holy people, I as relatives, the elders. Right answer is Navajo Holy people लाई Aibechi भनिन्छ. What reminds Aya of tufts of wool at the beginning of the story? Tufts भनेको धेरै रौँहरू, धेरै ऊनहरू, धेरै धागो एकै ठाउँमा डल्लो परेकोलाई tufts भनिन्छ. Options and flowers, snow, smoke. Right answer is snow. What do you mean by lullaby? Options: a cradle song for a child, a love song, a sentimental song, a pop song. Right answer is a cradle song for a baby or child. Who wrote the story Lullaby? Options: Willa Cather, Leslie Marmon Silko, Molkraj Anand, Frank Norris. Right answer is Leslie Marmon Silko. What is the story Lullaby about? Options: reminiscence, tragedy, history, family. Right answer is reminiscence. Reminiscence भनेको memories. A lullaby is sung for the little ones to wake up, for the little ones to go to sleep, when the little ones are crying, to make the little ones laugh. Right answer is option B, the little ones